रहेसम्म तिम्रो लक्ष्यसम्म त्यो वस्तु नरहन सक्छ। यी हरेक संसारका वस्तुहरू हामीलाई अनुकूल हुँदैनन्, केही क्षण अनुकूल भएको जस्तो लाग्छ, समयान्तरमा त्यो प्रतिकूल भइरहन्छ। हो, विभिन्न किसिमका वस्तुहरू, यस किसिमका नकारात्मक गुणहरू, कीटाणुहरू, विभिन्न प्रकोपहरूबाट बार बार यो प्राणीहरू प्रताडित हुन्छन् संसारमा। अब कसरी हामीले सहजताको अनुभूति गर्ने भन्दा, जो अध्यात्ममा, धर्म मार्गमा, परोपकारको मार्गमा लाग्नु भएको छ, यस्ता व्यक्तिहरू शुद्ध आत्मा भएका जीव भनिन्छ। यस्ता व्यक्तिहरूलाई निर्मल आत्मा भएका जीव भनिन्छ, प्राणी भनिन्छ। उहाँहरूले चाहिँ विभिन्न समय समयमा पर्व पर्वमा भगवान्लाई स्मरण गर्नुहुन्छ, त्यसैले उहाँहरूको मन त्यति उद्वेग हुँदैन। भागवत भगवान् की, श्रीकृष्ण भगवान् की। त्यसैले आजको यो प्रतिकूल समयमा हामी यहाँ रहिरहेका छौँ। अब संसारलाई सम्झियो भने त्यसको याद आइहाल्छ, प्रतिकूलताको अनुभूति हुन्छ। अब त्यसलाई हामीले चटक्क बिर्सेर प्रभुको स्मरणमा लाग्यो भने त्यो छ भन्ने यादै हुँदैन। हो, यसैले हरेक दुःख र कष्टको घडीमा भगवान्लाई सम्झने गर्नु। भगवान् जो एउटा परम सत्य वस्तु छ, यो त्यो भन्नेलाई छोडिदिनु, नामको निशाना त्यागेर जो एउटा परम सत्य पूर्ण ब्रह्म हुनुहुन्छ, जसको सत्ताले यो संसारको सृष्टि भएको छ, जसको सत्ताले पालन भइरहेको छ, जसको शक्ति सत्ताले यो प्रलय हुन्छ, विनाश हुन्छ, उनै भगवानको, उनै सत् वस्तुको, उनै परम वस्तुको, सर्वोत्तम वस्तुको चिन्तन गर्नाले मात्रै यो मनलाई शान्ति मिल्दछ। इन्द्रियहरूलाई भोगी रागी बनाउनु, अरे कस्तो रागी बनाउनु भन्दा, विषयको रागी होइन, विषयको रागबाट निकालेर भगवत भक्तिको रागी बनाइदिनु।